everyone. Welcome to Optical YouTube channel मा आज हामी तपाईहरु माझ एउटा Optical fiber identifier लिएर आएको छौं। यो चाहिँ यस्तो देखिन्छ हेर्दाबाट आउटलुक यस्तो छ। यसको काम चाहिँ तपाईको लाइभ लाइनहरु फाइन्ड गर्ने हो। अनि यसमा चाहिँ तीनवटा फंक्सन छ। एउटा VFL visual fall locator, अनि त्यसपछि एउटा भनेको लाइभ आइडेन्टिफायर भइहाल्यो, अर्को भनेको पावर मिटर है त। अनि यसको एडभान्टेजहरु धेरै नै छन्, जस्तै मेटल ग्रिपर भनेको छ, जुन त्यो ग्रिपर पनि म देखाउने छु तपाईलाई। अनि बिल्ड इन VFL बिल्ड इन भनेको त्यही हो, लेजर लाइट चाहिँ बिल्ड इन छ। अनि त्यसपछि लो पावर चाहिँ एकदम कम कन्जम्पसन गर्छ है। अनि यसले चाहिँ तपाईको डाइरेक्सन अफ कतातिर फ्लो भइराछ पावर, त्यो चाहिँ तपाईको त्यो पनि देखाउँछ। र यसमा अब बाँकी रहेको फंक्सनहरु म देखाउँदै जान्छु। यो सानो छ प्याकेज, म ओपन गर्दैछु है त। भित्र पनि यस्तो हुन्छ। भित्र यस्तो छ प्याकेज। यो प्याकेट खोलेपछि चाहिँ यस्तो ह्याङ्गिङ गर्ने खालको यो छ। ल यत्रै छ है त। सानो एक बित्ता भन्नु करिब एक बित्ताको छ। अनि यसमा भएको फंक्सनहरु चाहिँ ल म देखाउँदैछु। VFL OPM अनि लाइभ आइडेन्टिफायर भन्छ यहाँ छ है। ल टक्कसँगले म तपाईलाई देखाउँदैछु। सुरुमा पावर मिटरबाट जाउँ है त। अनि तपाईलाई पावर देखाउँदैछु यसमा। ल यहाँ पावर नापौँ। पंद्रह 50 में 420 आइरहेछ है। पावर आइरहेछ यहाँनिर। ल त्यसपछि VFL दुई टाइपको बल्छ VFL पनि। ल ठीक छ। अब यसमा मेटल ग्रिप लाइभ आइडेन्टिफायर चाहिँ कसरी हेर्ने भन्दाखेरि चाहिँ यसको पट्टि यहाँनिर एउटा ट्रिगर हुन्छ, यसलाई ट्रिगर भन्छ है। यो ट्रिगर चाहिँ पुश गरेपछि यहाँनिर माथिबाट डाउन आउँछ के, त्यसले चाहिँ ग्रिपिङ गर्छ। ग्रिपिङ गरेपछि चाहिँ तपाईको पावर। यसको फाइदा चाहिँ के हो भन्दाखेरि तपाईहरुले प्याच गरे चाहिँ जस्तै अब लाइभ लाइन छ, यो लाइभ लाइन छ, तपाईले यसलाई चाहिँ अथवा 3-4 वटा कोर छ है। 3-4 वटा कोरमा चाहिँ तपाईको कुनमा चाहिँ पावर छ भनेर चाहिँ फाइन्ड आउट गर्नलाई चाहिँ सजिलो हुन्छ के। तपाईहरुले त्यसलाई कटिङ गरेर चेक गर्नु पर्दैन। ल जस्तै यो लाइभ लाइन छ, म बीचमा ग्रिपिङ गर्दैछु, यसलाई हल्का हाल्यो। ल यहाँ देख्न सक्नुहुन्छ। ल यतापट्टि फ्लो भइरहेछ पावर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ नेटवर्कमा पनि यहाँबाट यसरी फ्लो भइरहेछ। अब म ठ्याक्कै यसलाई अपोजिट गर्छु है त। यसलाई म चेन्ज गर्दैछु। ल अब फेरि यसले यता देखाउँछ। ल पावर कता गइरहेछ, उताबाट आएर चाहिँ यता गइरहेछ। यहाँ छ इन्डिकेटर। यसको मेन फंक्सन चाहिँ यो हो। अनि एडिसनल भनेको चाहिँ यो दुईटा भयो। अब म यसमा कोरहरु पनि देखाउँछु, जसमा यसमा सुरुमा ल पावर छैन। यो यसको स्टार्टिङ हो, यसको यो एन्डिङ यो हो। ल म यो कोर हो है। यो सपोज मानौँ यसले ल देखाउँदैन। ल 50 को 50 छ है। ल देखाउँदैन। अब म यसमा यो पावरलाई चाहिँ सब कनेक्सन गर्छु। यो पावरलाई म कनेक्सन गरेँ है। ल अब यहाँ यता पावर सप्लाई भयो। यहाँ देखाउँदैछु। ल अलिकति हाई त हुन्छ किनभने त्यहाँ लसेस भएको हुन्छ। ल पावर चाहिँ छ स्टिल यता देखाइरहेछ हैन। अब म यो रोलबाट आयो, यहाँ निस्क्यो। यो तपाईको 4.5 किलोमिटर समथिङको हो। अब यहाँनिर चाहिँ म यो यहाँनिर एउटा यो कोर छ है, मजाले हेर्नुको लागि कोर छ। यो कोरमा म चेक गर्दैछु। ल यहाँ पनि देखाउँछु। ल स्टिल पावर यताबाट यता फ्लो भइरहेछ। यति सानो कोरमा पनि देखाउँछ। यसको एडभान्टेज चाहिँ यो हो। फर्दर मोर इन्फर्मेसनको लागि चाहिँ हामीलाई कल गर्नु होला है।
प्राइजको लागि हामी नम्बर छोडिदिएको छौँ। आजको लागि यति नै। बुझ्नु भएन भने केही बुझ्नु भएन भने कल गर्नु होला। थ्याङ्क यू।